सिपी मीनाले एउटा खारिएको नेता हुनुहुन्छ, उहाँ पनि भर्खरै निर्वाचित भएर आउनुभएको छ। म यो उहाँलाई पनि सन्देश दिन चाहन्छु, तपाईहरुले नेतृत्व हस्तान्तरणको एउटा परिपाटी बनाउनै पर्छ। नेतृत्वको झगडा होइन, यो विदेशीको खेल चिन्नु पर्यो। नेतृत्वको झगडा भनेर यो के भने यो घाउ लागेको ठाउँमा नुन खोर्सानी दल्ने काम किन गर्नुहुन्छ? यो घाउमा नुन खोर्सानी नदल्नुहोस्। आफू हुँदासम्म आफू मात्रै भइरहने, बाध्यात्मक अवस्थामा मात्रै त्याँडो बहिर्गमन गर्ने, यस्तो खालको परिपाटीमा हामीहरू छौँ। अब मैले देख्दा यी परिपाटीहरू त्यति स्वागतयुक्त छैनन्। यो देउसी भैलोको टिमिलिएर खोजे जस्तो होइन। हामी गाउँघरतिर दाइँ गर्छौँ नि, दाइँ गर्दा गोरु धपाउने मान्छे बदले जस्तो होइन पार्टीको नेता खोज्नु। हाम्रो अहिले पनि 55,000 भन्दा बढी गोर्खा जवानहरू भारतीय सेनामा काम गर्छन्। भारतीय सेनामा काम गर्छन्, उनीहरूको सिमानाको रक्षा गर्छन्। कुनै दिन यस्तो छैन जहाँ हाम्रो गोर्खाली त्यहाँ मर्दैन। तर सट्टामा उनीहरूले तुइन काटिकन हाम्रा छोराछोरीहरूलाई खोलामा बगाइदिन्छन्। 1816 मार्च 4 तारिकमा एउटा अन्यायपूर्ण र असमान सन्धि, जसलाई सुगोली सन्धि भनिन्छ, नेपाल र ब्रिटिस इन्डियाको बिचमा भयो, जसले हाम्रो एक तिहाई भूमि, त्योभन्दा अघिको एक तिहाई भूमि ब्रिटिस इन्डियामा सुम्पिने पर्ने गरी त्यो सन्धि भयो। युद्ध कौशल र त्यो वीरताबाट प्रभावित भएर उनीहरूले गोर्खालीहरूको, नेपालीहरूको त्यो वीरतालाई आफ्नो स्वार्थमा, आफ्नो विस्तारवादी स्वार्थमा, आफ्नो साम्राज्यवादी स्वार्थमा प्रयोग गर्नको निम्ति उनीहरू आकर्षित भए र ब्रिटिस इन्डियाको सेनामा, विदेशी सेनामा नेपालीहरूको भर्ती यो पृष्ठभूमिमा सुरु भएको हो। हामीले स्थायित्व पाउन सकौँ, हामीले समृद्धि पाउन सकौँ, भाइ छोराहरूले देशमा काम पाउन सकुन्, दिदी बहिनीहरूले बजारमा बेचिनु नपरोस्, उनीहरूले प्रसव वेदना खपेर एउटा सुरक्षित सुत्केरी अवतरण गराउन नसक्ने, एउटा अस्पताल पाउन नसक्ने, राम्रो शिक्षा पाउन नसक्ने, रोजगारी पाउन नसक्ने यो एउटा पीडाबाट हामीले बच्न सकौँ। त्यो काम एमाले माओवादी केन्द्रले लिएका गलत नीतिहरूको खोजी नीति नहोस्, जसले यो विभाजन फुट ल्यायो र विदेशीहरूको खेल पत्तो नलागो। त्यस कारण चाहिँ ढोल ढाँगेर बजाएर सबैको ध्यान उता गएको छ। कार्यकर्ता पनि उतै गएका छन्, जनता पनि उतै गएका छन्। मोजले उनीहरूका गलत कुराहरू चाहिँ ढाक्छु भइरहेका छन्। आफू हुँदासम्म आफू मात्रै भइरहने, बाध्यात्मक अवस्थामा मात्रै त्याँडो बहिर्गमन गर्ने, यस्तो खालको परिपाटीमा हामीहरू छौँ। अब मैले देख्दा यी परिपाटीहरू त्यति स्वागतयुक्त छैनन्। नजिकको मित्र मेरो बिन्ती छ, तपाईँले यो नेताको झगडा मात्रै नउठ्नुहोस्। तपाईँले के भन्नुहोस् भने यो पछाडि उनीहरूको नीतिको झगडा हो भन्नुहोस्। बरु कुन नीतिमा झगडा छ त बरु त्यो कुरा तपाईँले भन्नु। तपाईँ दिन 3-4 युट्युबमा बोल्नुहुन्छ। नेतृत्वको झगडा होइन, यो विदेशीको खेल चिन्नु पर्यो। नेतृत्वको झगडा भनेर यो के भने यो घाउ लागेको ठाउँमा नुन खोर्सानी दल्ने काम किन गर्नुहुन्छ? यो घाउमा नुन खोर्सानी नदल्नुहोस्। म नेपाल विदेशीको निम्ति कम्फर्टेबल नेता हुन्छु। अनि यसो भनेर उसले सिट ल्याउँदैन, कम्फर्टेबल नेता हुन्छु। विदेशीको कम्फर्टेबल हुन्छ, सिट छाड्नुहोस् बाबा, शर्महीनहरू हैन। Subscribe and press the bell icon to never miss any update. मैले पहिले दिल्ली सम्झौता अलिकति तपाईँलाई थाहा हो, पहिले दिल्ली सम्झौताका 4-5 टा कुरा हो। त्यसबेला अब राणाशाहीको पेराङबाट उम्कनको निम्ति त्यसबेलाका राजा त्रिभुवन विक्रम शाह दरबारबाट निस्केर इन्डियन एम्बेसीको सहयोगमा उडेर दिल्लीमा पुगे। त्यसको 1-2 दिनपछि मोहन शमशेरले उनलाई गद्दीबाट च्युत गरेर अहिले पछिल्लो पटक राजा बनेका ज्ञानेन्द्र बालराजा भए। त्यसपछि त्यहाँ आन्दोलन काङ्ग्रेसले सुरु गर्यो। यो 7 सालको कार्तिक 22 गतेदेखि बर्गेनियाको निर्णय अनुसार उनीहरूको कुरा गर्न ती पुगे, राणाका प्रतिनिधिहरू ती कुरा गर्न पुगे। ती सबैको भान्सी नेहरू भए र उनीहरूले के भने चाँडोभन्दा चाँडो झगडा द्वन्द्व नटुङ्ग्याउने भने चीनमा भर्खरै अब त्यहाँ चाहिँ जनमुक्ति क्रान्ति सफल भएको थियो। और जनमुक्ति क्रान्ति सफल भएर उनीहरूले आफ्नो दक्षिणपट्टिको प्रदेश जुन तिब्बत हो त्यहाँ भूदास प्रथा थियो, त्यो चीनको शासनभित्रको एउटा इकाइ हो। अनि त्यसलाई उनीहरूले शान्तिपूर्वक त्यहाँ भूदास प्रथालाई हटाउने काम उनीहरूले सुरु गर्न थालेदेखि विश्वभरि
हल्ला भयो कि चीन दक्षिणतिर आयो, नेपाल पनि आउँछ, नेपाल पनि खान्छ भन्ने हल्ला चलाएको हुनाले अब यो 7 सालको कार्तिकदेखि सुरु भएको राणा विरोधी आन्दोलन जति जस्तो चाँडो टुङ्ग्याइएन भने चीन पनि यही आन्दोलनको चाहिँ यहाँ पसेर उनले पनि यहाँ कब्जा गर्छ भन्ने हल्ला मचाएको हुनाले अब नेहरूलाई औडाहा चल्यो। 27 गते सुरु भयो, उनले मुसिरको अन्तिमसम्म सम्झौता गराए। यसरी सम्झौता गराए कि पक्षहरू राणा, त्रिभुवन, काङ्ग्रेस पक्षहरूका प्रतिनिधि कहिले पनि एक ठाउँमा एउटा टेबलमा बसेर कुरा गर्न पाएन। कागजमा लेखेको कुराहरू नेहरूका दूतहरूले राणाकामा पुर्याउने छलफल गर्ने, त्रिभुवनका पुर्याउने छलफल गर्ने, काङ्ग्रेसमा पुर्याउने छलफल गर्ने, अनि उनीहरूका कुरालाई लिएर उनीहरूले सल्लाह गरेर एउटा सहमति बनाए, त्यसलाई पहिलो दिल्ली सम्झौता भनिन्छ। यो चाहिँ मुसिरमै मोहन शमशेरले त्यसको कुरा गरे र पुसमा त्यो सार्वजनिक भयो। र उनले त्यसमा 4-5 कुरासँग यति भने, मैले यति किन भनेको भने कसरी हामीमा निषेध आयो भन्ने कुरामा। अब त्यसमा सबैलाई मिलाउन लागि अब गद्दीच्युत गरेका त्रिभुवनलाई फेरि गद्दीमा फर्काउने, अब राणाशाही टुट्ने भयो, अब जनताको त्यो विरोध त्यो टिक्दैन। तर अन्तिम बेला चाहिँ लखटिएर होइन, सम्मानजनक ढङ्गले राणाशाही हटोस् भनेर अन्तरिम सरकारको प्रधानमन्त्री मोहन शमशेरलाई बनाउने। त्यसपछि लडेर धेरै मान्छेहरू जेलमा परेका थिए, तीमध्ये केही धेरै काङ्ग्रेसहरू थिए, अरू पनि विभिन्न राजनीति थिए, उनीहरूलाई रिहा गर्ने, अनि काङ्ग्रेसलाई सरकारमा पुर्याउने, राजबन्दीलाई रिहा गर्ने र भारतको निम्ति के विधानसभा ल्याउने। त्यो विधानसभा भनेको भारतले पनि संविधान सभाबाट संविधान बनायो, तर भारतको प्रदेशहरूमा विधानसभा हुन्छ, सिक्किममा पनि विधानसभा छ, नेपालमा पनि प्रान्त जस्तो ठानेर नेपालमा पनि विधानसभा गराउने कुरा 5औं बुँदा राख्यो। 2-3 वर्षमा विधानसभाको चुनाव गर्ने, अनि विधानसभाको चुनाव गरेपछि उनीहरूले के देख्यो भने जबसम्म यी विभिन्न भारतमा 450 राज्यहरू थिए, जहाँ राजा छन् ती राजतन्त्र हटाएपछि मात्रै तिनीहरूलाई भारतमा मिलाए। अब निजाम र कश्मीरको राजा मिलिसकेका थिएनन्, त्यहाँ उनीहरूलाई पहिले हटाउनु पर्यो। कश्मीरको राजालाई लामो कथा भन्दिनँ, उनलाई भारतीय गणतन्त्रमा सीमित स्वायत्तता दिएर मिलाएपछि कश्मीर भारतमा मिलाएर नेपालमा पनि नेपाललाई भारतमा मिलाउने हो भने यहाँको राजतन्त्र हटाउनु पर्छ। किनभने त्यसमा एउटा सोचाइ के थियो भने नेपाल स्वतन्त्र किन हो भने नेपालमा राजा छ, राजा हटेपछि यो स्वतन्त्र हुँदैन। 2003 सालमा बिपीले नेपाली काङ्ग्रेस खोल्दाखेरि कलकत्ताको खालसा स्कुलमा उनले राष्ट्रिय काङ्ग्रेसको उद्घाटनमा दिएको वक्तव्य अहिले पनि पढ्नुहोस्। वस्तुतः नेपाल भारतीय अङ्ग हो, तर यो शिल्पा श्री 5 र श्री 3 को स्वार्थले गर्दा अलग मुलुक भएको भने तिनै बिपीले भनेका हुन्। भने तिनै बिपीमा चाहिँ 100 ठक्कर खाँदा 33 सालमा आउँदा उनको चेत खुलो र उनले के भन्यो भनेदेखि नेपालको स्वतन्त्रता खतरामा छ। मैले भारतमा बसेर ठुलो लडाइँ भने म मुजिबर रहमान हुन सकौँला, म दोजे बनाइएला, मेरो राजनीति सिद्धिन्छ, म पनि सिद्धिन्छु, देश पनि सिद्धिन्छ। त्यस्तो भनेर उनले के भने राष्ट्रिय मेलमिलापको नीति लिएर उनी आए कि अहिले नेपाली नागरिकहरूले देशको स्वतन्त्रता सार्वभौमिकताको निम्ति जीवन बलिदान गर्नु सो कर्तव्य हो भन्ने कुरा 30 वर्षपछि भन्ने ठाउँमा बिपी आयो। मैले यति भने त्यो यस्तो नीति लिएर विधानसभा मार्फत राजा हटाउने र नेपाललाई अहिलेको सिक्किम बनाउने अथवा गाभ्ने अथवा अहिलेको भुटान गर्ने अथवा प्रोटेक्टरेट संरक्षित राज्य हो, यो डिजाइन मार्फत त्यो आएकोले त्यो भारतले चाहिँ त्यो पहिलो दिल्ली सम्झौतामा विधानसभा राख्नुको भने नेपालका राजनीति राजा पनि रहेको, दल पनि रहेको, कम्युनिस्ट पनि रहेको, डेमोक्रेटिक पनि रहेको यो ठाउँमा एउटालाई निषेध गर्ने कुरा भारतको त्यो प्रस्तावबाट आयो। राजालाई निषेध गर्ने कुरा विधानसभामा निषेध गर्ने अनि नेपाललाई सिक्किम भुटान बनाउने आयो। हो, यसरी नेपालमा निषेधको राजनीति प्रवेश गर्यो। त्यो निषेधको राजनीतिपछि हाम्रै नेता पुष्पलालले पनि त्यो राजनीतिलाई त्यसको विधानसभाले के गर्छ नेपालमा त्यो बुझ्नु भएन। म लामो व्याख्यामा गएन, बिपीले पनि बुझ्नु भएन, दुईटै विधानसभापट्टि लागे र तर बुझ्ने राजा महेन्द्रले यो विधानसभाले पहिले राजतन्त्र हटाउँछ, मलाई पनि राजा हुँदैन दिएन, त्यसपछि देशलाई भारतमा मिलाउँछ अथवा संरक्षित बनाउँछ भन्ने बुझेको उनले बोल्दै नबोलिकन यसरी त्यसलाई सार्दै गएपछि पछि त्यो भइदियो देशदुखी। अहिलेसम्म हामी आएका छौँ। त्यो नेपालमा यसको निषेधको राजनीति आएको छ र अहिलेसम्म त्यो निषेधको राजनीति गर्नेहरू क्रियाशील छ। र यहाँ ती उदाहरण भारत र उदाहरणपछि युरोपका कैयौँ मुलुकहरू रहे, उदाहरण अमेरिका पनि रह्यो।
यिनीहरूले नेपालको राजनीतिमा खेलिरहेका छन्। किनभने नेपालमा दलको लडाइँ जस्तो अहिले तपाईँले भन्नु पछिल्लो पटक एकदम 2/3 नजिक पुगेको यो भनौँ एकीकृत माओवादी केन्द्र र एमाले मिलेर नेकपा बन्नु। अरे त पछि 76 सालपछिदेखि द्वन्द्व सुरु भयो, 77-78 सालमा फुटे। यो चाहिँ त्यहाँका नेता केपी ओली, प्रचण्ड, माधवकै मात्रै दुर्गुण र दोषले भएको होइन। उनीहरूले जुन गलत नीति बोकेका थिए त्यो गलत नीतिको परिणाम हो। र त्यति मात्रै होइन, उनीहरूलाई खेलाउने विदेशीहरूको पनि खेल हो। त्यही कारण हामीले खालि अहिले हुनु त अहिले केपी ओली, प्रचण्ड र माधव यिनीहरूको विषयमा अहिले पनि बिहेको रातमा बेहुलाको घरमा रत्ती खेली जस्तो रत्तेली खेलिरहेका छन्। सबैको ध्यान चाहिँ त्यो रत्तेलीमा उनीहरू तानिरहेका छन्। यो फुट विभाजनको पछाडि उनीहरूका नीति कति दोषी छन् भन्ने कुरा नखुलोस् भनेर, यसको पछाडि बाह्य शक्तिको भूमिका नखुलोस् भनेर उनीहरू त्यो तमासा गरिरहेका छन् क्या। कहिले कहिले डाकाहरूले गरेर एकातिर गाउँमा आगो लगाइदियो अनि पल्लो गाउँमा डकैती गर्यो, त्यस्तो गर्थे नि तराईतिर। त्यस्तै उनीहरूले चाहिँ यतापट्टि रत्तेली खेलिरहेका छन्। अब गर्ने उद्देश्य के भने यसको पछाडि रहेका त्यो एमाले माओवादी केन्द्रले लिएका गलत नीतिहरूको खोजी नीति नहोस् जसले यो विभाजन फुट ल्यायो र विदेशीहरूको खेल पत्तो नलागोस्। त्यसको निम्ति ढोल ढाँगेर बजाएर सबैको ध्यान उता गएको छ। कार्यकर्ता पनि उतै गएका छन्, जनता पनि उतै गएका छन्। मोजले उनीहरूका गलत कुराहरू चाहिँ ढाकछोप भइरहेका छन्। हो यस्तो भएकोले अहिले पनि यस्तो बाह्य शक्तिको खेलले गर्दा नेतृत्वको झगडा हो। त्यसलाई मेरो मित्र एकदम नजिकको मित्र मेरो सुन्दर केसीलाई मेरो बिन्ती छ, तपाईँले यो नेताको झगडा मात्रै नबुझ्नुहोस्। तपाईँले के भन्नुहोस् भने यो पछाडि उनीहरूको नीतिको झगडा हो भन्नुहोस्। बरु कुन नीतिमा झगडा छ त बरु त्यो कुरा तपाईँले भन्नु। तपाईँ दिन 3-4 युट्युबमा बोल्नुहुन्छ, तपाईँ बरु उनीहरूका फल्लो चिल्लो ढिस्कना एमालेको यी नीतिले गर्दा झगडा भएको, यो माओवादी केन्द्रको यी नीतिले भएको झगडा भएको भनेर बरु त्यसको रहस्य खोलिदिनुहोस्। अनि बरु यसको पछाडि यी त हाम्रो काठमाडौँका कुसुले जस्ता कुसुले नचाउने जस्ता पुतली मात्रै हुन्। त्यो पुतली नाच्छ तर पुतलीको भित्र कुसुलेको औँला नाचिरहेको हुन्छ कि नचाउने औँलाहरू चाहिँ कहाँ भारत छ, कहाँ युरोप छ, कहाँ अमेरिका छ, बरु भनिदिनुहोस्। यी बिचरा बबुरालाई यी कुसुलेका पुतलीहरू किन दोष दिनुहुन्छ? कुसुले यी त पुतलीहरू हुन्, पुतली नै हो बाबा। त्यसलाई कुटेर पनि केही हुँदैन, प्रशंसा गरेर पुजेर पनि केही हुँदैन। त्यही कारण यिनीहरूको पोल खोलिदिनुहोस्। अब अहिले भनौँ न गेसो आन्दोलन छ, गेसो आन्दोलनमा नाच भएको त्यहाँ भएका हाम्रा जुन गेसोमा पीडित भएका हाम्रो सैनिक दाजुभाइ पूर्व सैनिकहरूको मात्रै कमजोर। उनीहरू त्यहाँभित्र गेसोले जुन साँचो कुरा उठाउन पर्दाफास गर्न खोज्यो त्यसलाई रोक्नको निम्ति त्यहाँ खेल भयो। त्यो आन्दोलनभित्र पनि कयौँ त्यस्ता स्वार्थी तत्त्वहरू पसे, त्यहाँभित्रका मानिसहरूको कमजोरीहरूलाई प्रयोग गरे, झगडा विवाद ल्याइदिए। त्यसले जसले जुन उद्देश्यले आन्दोलन अगाडि बढ्यो त्यो उद्देश्यमा पुग्न नदिनको निम्ति त्यहाँ गडबडी भयो। त्यहाँ कहाँ कुन शक्ति पसेर कसलाई कसरी उचालेर यो त्यहाँ यो विवाद द्वन्द्व झगडा भएको छ होइन। बच्चा माकुराले माउ माकुरो खाए जस्तो भएको छ। यो कुरा बरु बताइदिनुहोस् कि। अहिले मैले टुङ्गेँ पदमजीलाई मात्रै तपाईँले नभन्नुहोस्। तपाईँले के भन्नुहुन्छ पदमजी किन एक्लो हुनुभयो होइन, उहाँले नगरेको दोष किन उहाँमाथि लाग्यो होइन, उहाँले जुन मौलिक रूपमा जो काम गर्न खोज्नु भएको छ त्यसमा किन यो किन यो सैनिक स्मारक चाहिँमा सरकारले हस्तक्षेप गर्यो। त्यहाँ चाहिँ एउटा गेसो भन्ने अलग्गै संस्थाले बनाएको ठाउँमा सरकारले किन हस्तक्षेप गर्यो? त्यो स्वायत्तता त्यो गर्नुको पछाडि नेपालको देखिएका नेता मात्रै जिम्मेदार छ कि उसको पछाडि कुसुलेको हात छ होइन, ब्रिटिसको पनि हात छ कि? बरु त खोजिदिनुहोस् न। तपाईँ प्राज्ञ रिसर्चर भएकोले बरु यो काम गर्नु। सिधै उहाँलाई देखेको बोकेर कुरामा सल्लाह नदिनु, उहाँलाई चोट लाग्यो। वास्तविकता बताइदियो। त्यस कारण यो कुरा बताउनु नेतृत्वको झगडा नेताहरूको द्रुणको त कारण छ। उनीहरू लम्पसारवादी भए, ताबेदारवादी भए, गोटी बनाउँदा गोटी बने, नबन्नु नि गोटी तर बने के लाग्छ यस्तो कराच्या पारेकै गोटी बाहेक अर्थले बन्नै सकेन। त्यस कारण गोटी जो बन्दैनन् उनीहरूलाई किनारा लगाए, कसैलाई मारे, कसैलाई नदीमा फसाए, कसैलाई दरबारमै बसेर मारे, कसैलाई झन् गाडीले झन्डै सीमा सिध्याएको म त बाँचिरहेको छु होइन, कसैलाई किनारा पारे। यो उनीहरूको नीति यो छ के कसैलाई किनारा लगाइदिने, उसलाई मान्छे चाहिँ बाँच्छ तर प्रभावित बनाइदिने, उसको जीवन शक्ति सुगो। यो तरिका अपनाएको छन् क्या यहाँ। त्यही कारण यो तरिकाबाट बाँच्नुपर्छ, बचाउनुपर्छ। त्यस कारण अब यी मैले त भन्छु झगडा गर्ने नेताहरू बबुरा हुन्, कुसुलेका पुतली हुन्।
त्यो पुतलीलाई पुजेर पनि केही पाइँदैन, गाली गरेर पनि केही पाइँदैन, त्यसलाई खोलामा सेलाएर पनि पाइँदैन। तर त्यो भित्रको रहस्य खोलिदिनुहोस्, म तपाईँलाई अनुरोध गर्छु। तपाईँ यो सक्नुहुन्छ, अरूले सक्दैन, तपाईँले पनि सक्नुहुन्छ, हामी सल्लाह गरौँ, त्यो कहाँ भएको छ नि त्यसलाई अगाडि छ। त्यस कारण यहाँ नेतृत्वको झगडा होइन, यो विदेशीको खेल चिन्नु पर्यो। नेतृत्वको झगडा भनेर यो के भने यो घाउ लागेको ठाउँमा नुन खोर्सानी दल्ने काम किन गर्नुहुन्छ? यो घाउमा नुन खोर्सानी नदल्नुहोस्। यी विचारहरूलाई घाउ लागेको छैन, बरु के कहाँ किन नझड प्रसन्न किन उठ्यो बाँध्दै फेरि यो केबी किन झगडाले माधव किन को कसले कसले नचाहिरहेको छ, किन नचाहिरहेको छ, त्यो चाहिँ नै केही उनीहरूलाई पनि केही दिन शान्त होला। उनीहरूको नभए केही छैन, अरू जनताले त बुझ्ला नि के हो यो काम गरौँ। नेतृत्वको झगडा भनेको यो हो। हेर्नुहोस्, अब मेरो पनि म सुरुमा मैले टुङ्ग्याएँ। लास्ट कुरा म 32 सालमा नेता भएँ, को 35 सालमा माले बनाएँ, त्यसको महासचिव भएँ 39 सालसम्म। 32 सालदेखि लिएर 39 7 वर्षमा त्यसबाट नेता भएँ। त्यसपछि मलाई 39मा यहाँभित्रका संकीर्णहरूले, यहाँका अवसरवादीहरूले विदेशीको आशीर्वादमा उनीहरूले म अलमौँदा परेर राजीनामा दिएपछि पनि मलाई राजीनामा मेरो च्यातेर तैँले अस्ति जेलमा चिठी लेखिदिनु थिइस्, त्यो चिठी पक्रा खाएको भए पार्टी खतम हुन्थ्यो भने यो त बुवासाको तर्क नि। तैँले यो पानीमा त भयो, तेरो आमाले धम्न ल्याएको उसलाई खाए जस्तै। मेरो त मैले पठाएको सबैको अगाडि चिठी लेखेर पठाएको, सबैलाई थाहा छ। त्यो लेखेको चिठी माधव नेपाललाई त मैले दिएको 5 महिना अगाडि दिएको चिठीको कुरै नहुने, पछि मैले राजीनामा दिएपछि तैँले त्यो चिठी पठाएको कुरा पक्रा खाएको भएसम्म पार्टीसँग त त्यस्तो एक त पक्रै खायो, त्यो सुरक्षित नै पक्रै खाएको थियो। मैले गोमै लेखेको होइन र यो पुल कपी तत्काल लेखेको ठाउँबाट माधव नेपाललाई कपी, अमृत बरालाई अर्को कपी जेलमा पठाउनु दिएको। बिचमा कुनै कारण पछि त्यो ल्याएर मलाई कारवाही गरेर राखेको। यो यसको पछाडि विदेशीहरू छ। कि नेपाल सिपी जस्तो देशभक्त मान्छे, माले जस्तो नयाँ पार्टीको नेता हुँदै हुँदैन, उनीहरूलाई अनकम्फर्टेबल हुन्थ्यो नि त। उनीहरूलाई कम्फर्टेबल चाहिन्थ्यो नेता। नेपालमा कम्फर्टेबल नेता, एकजनाले भने म नेपाल विदेशीको निम्ति कम्फर्टेबल नेता हुन्छु, अनि यसो भनेर उसले सिट ल्याउँदैन, कम्फर्टेबल नेता हुन्छु। विदेशीको कम्फर्टेबल हुन्छ सिट छाडा गर्छ बाबा, शर्महीनहरू होइन। विदेशीको दलाल हुन्छु भन्ने कुरा पनि कोही देशभक्तहरूले सिट ठाडो गरेर भन्न सक्छ? यस्ता त मान्छे पैदा भइसकेका छन् नेपालमा। त्यस कारण यो विदेशीको खेल हो, यसलाई एक्सपोज गरौँ। नेतृत्वको झगडा भन्ने होइन। म त्यस बेला 32देखि 39सम्म 7 वर्ष भने मलाई निकाले 20 वर्षमा नेता भने म अर्डिनरी मान्छे भएर काम गर्ने। पछि 14 सालमा एमाले फुट्यो, सङ्ख्या धेरै भएकोले जबरजस्ती वामदेवले नेता बने, मैले झगडा पनि गरिनँ। पछि उनले पार्टी चलाउन सकेन। 2058 सालको फागुन 3 गते उनी एमालेमा हन्जे लिएर मिसिए, सारा हन्जा गयो। म जान्दै किन जाने त्यो गल्ती छ, कमजोरी छ। म यहीँ बसेर पुनर्निर्माण गर्छु भनेर म पुनर्निर्माण गर्न थालेको 20 वर्ष भयो। त्यहाँदेखि चाहिँ म लगातार नेता छु। त पुनर्निर्माण गर्ने काममा यसचोटिको आठौँमाथिसँग मैले हाम्रो विगतमा रहेका कमीहरूलाई केही खोजियो, गल्तीहरूलाई देखाइयो, त्यसलाई सच्याउने कुरा नीति ल्याइयो र त्यस अनुसार नयाँ ढङ्गले अगाडि जाने प्रस्ताव पास गरेपछि अब म 20 वर्ष लगातार नेता भए पनि अब तपाईँकै नेतृत्वमा सबैले मिलेर यो नयाँ नीति ल्यायौँ, यसलाई लागू गरेर तपाईँले नै नेतृत्व गर्नुहोस् भनेकोले म आएँ। म 70 प्लसमा छु। म 76 सालको फागुन 15 गते भएन ज्ञानदेवा दुर्घटनाबाट बाँचेर आएँ। त्यसैले म अलिकति मलाई त्यसले असर पनि गरेको छ। फेरि पनि यो यति महत्त्वपूर्ण कुरामा साथीहरूले मलाई भनौँ जिम्मा लिइदिनुहोस् भन्दा मैले त्यसलाई दुःख भए पनि होइन, आराम विरामको आवश्यकता भए पनि मैले त्यसलाई स्वीकार गरेको छु। मैले खुसीको कुरा होइन। मैले लास्टमा यो नेता खोज्ने कुरा स्टुडेन्टजी भन्छु, यो देउसी भैलोको टिम लिडर खोजे जस्तो होइन। एक हामी गाउँघरतिर दाइँ गर्छौँ नि, दाइँ गर्दा गोरु धपाउने मान्छे बदले जस्तो होइन पार्टीको नेता खोज्नु। हरेक पार्टीका सिद्धान्त हुन्छन्, दर्शन हुन्छन्, भावी लक्ष्यहरू हुन्छन्। ती कुराहरूलाई बुझ्ने, त्यसलाई आत्मसात गर्ने, जनतामा भिज्ने, जनताले कार्यकर्ता कम्तीले पत्याएको, त्यसले बाटो बदल्दैन, गति छाड्दैन, बिक्री हुँदैन। विदेशीहरू यसरी जमजमाइरहेका छन्। नाथे 1 अरब त के पैसाको खोस्टो हो, खरब आउँछ, त्यसमा पनि यो बित्दैन भन्ने मान्छेलाई पत्तो लगाउनु पर्यो। यो चाहिँ देउसी भैलोको टिम लिडर छुट्याए जस्तो सजिलो होइन साथीभाइ। अरूहरूले भन्ने कुरामा मलाई केही छैन, तर डाक्टर सुरेन्द्र केसी, प्राध्यापक, इतिहासकार, कम्युनिस्ट आन्दोलनको अध्यक्षले भन्ने कुरामा चाहिँ अलिक विचार पुगोस्। त्यति सजिलो कुरा होइन। मैले यसको माने
जीवन अन्तिम मृत्युशय्यासम्म नेता बन्नुपर्छ भन्ने कुरा होइन। मसुत्रुङपछि तङ्साबेनले पनि चिनमा परिपाटी बदल्नु हो, ठिकै छ, चलेकै छ। तर के भने नेतृत्व जस्तो मेरो नेतृत्वमा अहिले एउटा कलेक्टिभ छ, माले हाँक्ने एउटा टिम छ हाम्रो होइन, केन्द्र कमिटी छ, टिम छ, त्यसले हामीले सामूहिक निर्णय गर्छौँ। सबै सामूहिक निर्णय मैले राखेका कुरा पनि कतिपय फेरबदल गरेर एक नीति बनेपछि त्यसलाई लागू गर्छौँ होइन। म त्यसको लागू गरेर नेता भयो भने जम्मै कुरा मेरा मात्रै खान्छ, तर मेरो कुरा मेरो मात्रै हुँदैन, हाम्रो कलेक्टिभको कुरा हुन्छ। दुर्भाग्यवश केपीसी यस्ता भएनन् होइन, त्यस कारण त्यो बेग्लै कुरा हो। हामीले त्यस्तो कलेक्टिभ र त्यस्तो लिडर हामीले सङ्घर्षद्वारा पैदा गर्ने। जसरी पौडी खेल्ने मान्छे पौडी खेलेरै पानी पिएर जानिन्छ होइन, त्यसरी नै राजनीतिक नेता पनि विश्वविद्यालयबाट जन्मिँदैन, ट्रेनिङ दिएर जन्मिँदैन, आइएनजीको लिडर जस्तो होइन, त्यो आन्दोलनबाटै जन्मिन्छ। र हामीले जुन ढङ्गले हाम्रो मैले बनाएकै पार्टी 39 सालमा कब्जा भयो, अब मलाई उनीहरूले मार्जिनलाइज गरे, मेरो नामै दिँदैनन्, मेरो होइन तपाईँले के हुन्छ र तपाईँ त सङ्गठनमा हुनु, तपाईँ त त्यो जुन सङ्गठन बनाए नि त्यो सङ्गठनमा मलाई के भन्छ सिपी दक्षिणपन्थी हो, काङ्ग्रेसको पुच्छर हो, अहिले आएको यो राजावादी हो भन्छ। कि मैले भने 2007 साल 66 साल 63 सालमा जुन आन्दोलन भयो यी प्रजातान्त्रिक मात्रै थिएन, यी देशका परिवर्तनहरू प्रजातान्त्रिक त थिए नै, तर अवांछित विदेशीको प्रभाव र विदेशीको हस्तक्षेप सहितकै आन्दोलन हो। हामी एक पाकै भयौँ, कम्युनिस्ट पनि एक पाकै भयौँ, काङ्ग्रेस पनि एक पाकै, खालि डेमोक्रेसी देख्यौँ। तर त्यो डेमोक्रेसी सँगसँगै आएको विदेशीको अवांछित प्रभाव र उनीहरूको हस्तक्षेप देखेनौँ, भारतको प्रभाव हस्तक्षेप देखेनौँ। 46 सालमा भारत र युरोपको हस्तक्षेप र प्रभाव देखेनौँ। 63 सालमा माओवादीले भारतको, युरोपको र अमेरिकाको हस्तक्षेप र प्रभाव ल्यायो, त्यो देखेनौँ। त्यसले गर्दा के भयो? त्यसले गर्दा राज्य कमजोर भयो। परिणाम मैले भन्छु यो काल्पनिक कुरा होइन कि भारतले एक गोली एक बुलेट नचलाइकन 400 वर्ष कब्जा भयो, किन? राज्य कमजोर भएर न हो, राज्य कमजोर भएर हो। भारत नेपालले भन्छ नाइ एमसिसी तपाईँको ठिक छैन लैजाऊ भन्छ, लिनुपर्छ, लिनेछ भने देखा जाला, तैँले लिनेछ भने त्यो साफ पिरियड खतम गरिदिन्छु भन्दै तिनीहरू गोप्यहरू आउँछ। जलवायु सम्मेलन गयो ती पक्रछन्, अर्को कुनै मुलुकको सम्मेलनमा गयो ती पक्रछन्, यहाँ दुध पठाउँछन्, किन यसो? राज्य कमजोर भएर। एउटा तराईमा एउटा उखान छ नि, गरिबको श्रीमती सबको भौजाइ, अनि तराईमा भाउजूलाई जिस्क्याउन पाइन्छ कि किन? त्यो गरिबकी श्रीमती सबकै भौजाइ, सबैले जिस्क्याउन पाउने भयो। अब नेपालको राज्य त्यस्तै भयो, सबैले जिस्क्याउनु, हामी कमजोर भयौँ। 7 साल 46 साल 63 सालमा हामीले 7 सालमा भारतको सहयोग लिएर प्रजातन्त्र ल्याउन खोज्यौँ, हो प्रजातन्त्र आयो पनि त्यो अधिकार पायौँ पनि, यसलाई मैले पोजिटिभ ठान्छु। तर भारतको प्रभाव यदि राजा महेन्द्रले भारतको प्रभाव नटाका हामी उहिले नै सिक्यौँ भइसक्थ्यौँ, उहिले नै भुटान गइसक्थ्यौँ। नेपाली नागरिकको रूपमा अहिले म यो मञ्चमा आएर तपाईँहरूको अगाडि बोल्नै पाउने थिएँ। त्यसले 46 सालमा पनि त्यस्तै भयो। 46 सालमा हामीले भारत र युरोपियन युनियनको सहयोग खोज्यौँ, उनीहरूको के निर्दल हटाउन सहयोग गरे, साथसाथै उनीहरूको आफ्ना एजेन्डाहरू होइन, हाम्रा यहाँका समस्यालाई उनीहरूको ढङ्गले हल गर्ने, जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्भर अधिकार, खुकुडो नागरिक, मधेसी हिन्दी भाषा राष्ट्रभाषा आदि इत्यादि कुराहरू आयो। त्यसपछि यी हस्तक्षेपहरू आएको हुनाले हामी कमजोर भएका छौँ। तर यी सबै कुरालाई सच्याउँदै हामीले अगाडि जाने हो। त्यस कारण मेरो उहाँको पछिल्लो कुरा नेतृत्वको झगडाको कुरा मसँग पनि जोडियो। त्यही कारण मैले भने यो नेतृत्व यसरी बन्छ आन्दोलनबाट र हामी टिम बनाउँछौँ। म अहिले पहिलेदेखि टिम बनाउन लागेको छु, तर त्यस्तो टिम बनिसकेको छैन, बन्ने छ, त्यो बनेर त्यो छोडिने नै छ। त्यसमा समझदारी राख्दिन हाम्रो डाक्टर प्राध्यापकलाई भन्दा, र मेरो त्यस्तो लगाव रहने छैन, तपाईँलाई पनि म विश्वास दिलाउन चाहन्छु। त यति कुरा गर्दै लास्टमा अहिले भने यो पदमजीले जे कुरा उठाउनुभयो गम्भीर कुराहरू छन्, यी राजनीतिक महत्त्वका कुराहरू छन् होइन। मैले अघि भने सल्युसन, हामी विदेशी सेनामा नेपाली जानुहुन्न, विदेशी सेनाको कमान्डर इन चिफलाई नेपाली सेनाको कमान्डर इन चिफ बनाउनु हुन्न, सिभिलियन पेसामा नेपाली जानु ठिकै हो। यसको निम्ति अब तपाईँको आन्दोलनमा देशको आन्दोलनमा जे समस्याहरू आए, किन आए, कसरी आए, त्यसलाई त्यहाँभित्रै हल गर्न खोज्न सक्नु, बाहिर त्यसको एउटा यसो आन्दोलनको ध्येयलाई लिएर बाहिर एउटा सामाजिक आन्दोलन त्यसलाई परिमार्जन गर्ला होइन। त्यसमा हामी सबै लाग्नुला, यो हामी सबैको साझा कुरा हो। खालि विदेशी सेवामा सैनिक सेवामा काम गर्ने हाम्रो दाजुभाइको मात्रै कुरा होइन, हामी सबै नेपालको गौरवको कुरा हो। यसमा यति भन्दै उहाँले यति काम गरे बाबत मैले भने
उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र यसलाई अझ धेरै कसरी अघि लैजाने हो पछि हामी सल्लाह गर्दै हिमालजीले उहाँको यो स्मारक बनाउने ठाउँमा जति योगदान गर्नुभयो र एउटा स्वायत्त संस्थाले बनाएको स्मारकमालाई त्यसको ओरिजिनालिटी त्यसको मौलिकतालाई बग्याउने गरी सरकारको हस्तक्षेप मुद्दा यति भन्दै मैले सगरनाथजीले तयार गर्नुभएको जुन खाका हो त्यसमा विनिर्माण गर्ने कसरी प्रवृत्ति त्यहाँ देखा पर्यो, त्यसको वैधानिकता के हुने हो, त्यसका अरू कुराहरू के हुने हुन्, त्यसमा पनि म उति प्रवेश गर्नु उपयुक्त ठान्दिनँ, किनभने त्यो फेरि विवादको नै विषय हुन्छ, त्यो द्वन्द्वको नै विषय हुन्छ। यति कुरालाई चाहिँ यो पत्रले प्रस्तुत पार्न खोजेको छ। अब यो मलाई लाग्दो दुर्भाग्यको कुरा हो कि विषय यस रूपमा आइराखेको छ। उहाँले एउटा सपना बुन्नुभयो, उहाँले एउटा आन्दोलनको जग निर्माण गर्नुभयो, त्यसपछि कुनै न कुनै रूपमा यी असन्तुष्टिहरू बाहिर आउनु मैले देख्दा यो पनि खेदजनक छ। किनभने पुरानो नेतृत्वलाई सम्मानोचित एउटा व्यवस्थापन गर्न सक्नु, पुरानो नेतृत्वले नयाँ नेतृत्वलाई नेतृत्व हस्तान्तरणको प्रक्रियालाई चाहिँ आविर्भाव गराउनु मैले देख्दा यो एकदम राम्रो कायदा हुन्थ्यो। तर हाम्रो देशको प्रणाली त्यस्तो पनि भएन। आफू हुँदासम्म आफू मात्रै भइरहने, बाध्यात्मक अवस्थामा मात्रै त्याँडो बहिर्गमन गर्ने, यस्तो खालको परिपाटीमा हामीहरू छौँ। अब मैले देख्दा यी परिपाटीहरू त्यति स्वागतयुक्त छैनन् र यहाँ चाहिँ टर्मको सिस्टम ल्याउनुपर्छ मैले भनेको छु। कुनै पनि पदमा 2 टर्मभन्दा बढी नबस्ने, सम्पादक पनि त्यही कुरा हो। सम्पादक पनि 2 टर्म बस्ने, अर्कोलाई दिने, प्रतिनिधि सभाको सदस्य पनि 2 टर्म बस्ने, अर्कोलाई दिने, पार्टीको महासचिव पनि 2 टर्म बस्ने, अर्कालाई दिने, मन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्री र अरू। यो नगर्ने हो भने हाम्रो यो किचलो, हाम्रो यो द्वन्द्व कहिल्यै नसकिने जस्तो आचरणले देखाएको छ। सर्वत्र आज पनि चितवनमा हामी यहाँ कुरा गरिरहँदा एमालेको नेतृत्व निर्माण सम्बन्धी जद्दोजहद चलिरहेछ। तपाईँ देखिरहनु भएको छ त्यहाँ के भइरहेको छ। दाहिनेपट्टि यहीँ रापरपाको बैठक सम्मेलन भोलिदेखि भन्ने सुन्छु, तपाईँ त्यहाँ पनि के भइरहेछ तपाईँ सुनिरहनु भएको छ। सिपी मीनाले एउटा खारिएको नेता हुनुहुन्छ, उहाँ पनि भर्खरै निर्वाचित भएर आउनुभएको छ। म यो उहाँलाई पनि सन्देश दिन चाहन्छु, तपाईँहरूले नेतृत्व हस्तान्तरणको एउटा परिपाटी बनाउनै पर्छ। तपाईँहरूले आफूभन्दा योग्य नेता त्यहाँ चुनाव गर्नै पर्छ र एउटा स्वस्थ लोकतान्त्रिक परिपाटी तपाईँहरूले त्यहाँ छोड्नै पर्छ, जसले गर्दा हामी त्यो पद चिन्हमा हिँड्न सकौँ, जसले गर्दा आजको पिँढीलाई प्रेरित गर्न सकोस्, जसले गर्दाखेरि पुरानो पिँढीको अनुभव र नयाँ पिँढीको जोस जाँगरलाई समाहित गरेर एक ठाउँमा राखेर संस्थालाई अझ गतिशील बनाउन सकियोस्, देशलाई अझ गतिशील बनाउन सकियोस् र देशका जति पनि साझा चुनौतीहरू छन्, साझा समस्याहरू छन्, तिनलाई चाहिँ संयुक्त रूपमा प्रतिरोध गर्न सकियोस् र हामीले स्थायित्व पाउन सकौँ, हामीले समृद्धि पाउन सकौँ, भाइ छोराहरूले देशमा काम पाउन सकुन्, दिदी बहिनीहरूले बजारमा बेचिनु नपरोस्, उनीहरूले प्रसव वेदना खपेर एउटा सुरक्षित सुत्केरी अवतरण गराउन नसक्ने, एउटा अस्पताल पाउन नसक्ने, राम्रो शिक्षा पाउन नसक्ने, रोजगारी पाउन नसक्ने यो एउटा पीडाबाट हामीले बस्न सकौँ। त्यसको लागि सक्षम नेतृत्व अनिवार्य छ र त्यो पद्धतिमा जानु अनिवार्य छ। पद्धतिले गर्दाखेरि कोसँग के प्रतिभा छ, कोसँग के क्षमताहरू छन्, कोसँग के आज वैज्ञानिकताको कुरामा कुनै विज्ञानको हामी चमत्कार गर्न सकेनौँ, हामीले एउटा वैज्ञानिक अध्ययन अनुसन्धान गर्न सकेनौँ, किन भन्दा यो परिपाटीलाई हामीले चाहिँ आत्मसात गरेनौँ। जस्तो उहाँले भन्नुभयो कसरी हाम्रा चाहिँ युवाहरूले कस्तो कानुन अन्तर्गत लड्न गइयो ब्रिटिस सेनामा, त्यसको वैधानिकता के हुन्छ, त्यसको अन्तर्राष्ट्रियता, त्यसको अन्तर्राष्ट्रिय परिपाटी के हुन्छ, मित्र राष्ट्रहरूसँग सुसम्बन्धमा के हुन्छ। जस्तो हाम्रो पाकिस्तानसँग कुनै द्वन्द्व छैन, चाइनासँग हाम्रो कुनै द्वन्द्व छैन, जापानसँग हाम्रो कुनै द्वन्द्व होइन, अरू मुलुकहरूसँग जर्मनीसँग पनि हाम्रो कुनै द्वन्द्व होइन, तर हामीले यी सबै मुलुकको विरुद्धमा लडेका छौँ। तपाईँलाई थाहा छ अहिले पनि जर्मनी, जापान, चाइना हामीलाई ठुलो आर्थिक र प्राविधिक सहयोग दिने मुलुक अन्तर्गत पर्छौँ, तर तिनको विरुद्धमा हामीले ठुलो रगत बगाएका छौँ, ठुलो युद्ध गरेका छौँ। त्यो आवश्यक छैन नि। हाम्रो अहिले पनि 55,000 भन्दा बढी गोर्खा जवानहरू भारतीय सेनामा काम गर्छन्। भारतीय सेनामा काम गर्छन्, उनीहरूको सेना उनीहरूको सिमानाको रक्षा गर्छन्। कुनै दिन यस्तो छैन जहाँ हाम्रो गोर्खाली त्यहाँ मर्दैन, तर सट्टामा उनीहरूले तुइन काटिकन हाम्रा छोराछोरीहरूलाई खोलामा बगाइदिन्छन्।
हाम्रा मजदुरहरूले त्यहाँ फर्केर आउँदा लुटिनु कुटिनु पिटिनु पर्छ। हङकङको कुरा यही छ, मलायाको कुरा यही छ, ब्रुनाईको कुरा यही छ, सिङ्गापुरको कुरा यही छ, सर्वत्र यही छ। यो सब कुरामा के कसो भइराखेको त्रिपक्षीय सम्झौताको कुरा छ। अहिले जबकि हामीलाई ठुलो रोजगारीको आवश्यकता छ, जुन बेला हामीलाई रोजगारीको आवश्यकता थिएन त्यो बेला हामीबाट 2 लाखसम्मको सङ्ख्यामा भर्ती लगिन्थ्यो। त्यो बेला हामीलाई आवश्यक थिएन, उनीहरूलाई आवश्यक थियो। अहिले हामीलाई आवश्यक छ, उनीहरूलाई आवश्यक छैन। हामीलाई आवश्यक नभएका बेला 2 लाख जानुपर्ने, हामीलाई आवश्यक भएको बेला 3500ले मात्रै भर्ती पाउनु पर्ने। यो सब कुरा आजको पिँढीलाई या त थाहा छैन, होइन भने पनि गलत सूचना छ। के भएको गोर्खा भर्तीमा के भएको, त्यसमा क्षतिपूर्तिको प्रश्न के हो, युद्धबन्दीको प्रश्न के हो, त्यो सबै अहिलेको पिँढीलाई पर्याप्त मात्रामा सूचना सम्प्रेषित छैन। पर्याप्त मात्रामा त्यसको वास्तविकता बौद्धिक बजारमा आइराखेको छैन। मैले अघि पनि भने, मलाई नै अब हामी देखिरहेका छौँ हाम्रो गाउँमा टिन लागेको छाना, सुट लागेको लाउरे, उसका परिवारहरू पेन्सन लिन जाने भन्थे, रेडियो कानमा हालेर आउँथ्यो। यो त भयङ्कर जस्तो लाग्थ्यो हामीलाई। यो कहाँबाट आयो त भन्दा भर्तीबाट भन्थे, हो कि जस्तो पनि हामीलाई लाग्थ्यो। तर पछि उहाँले जब केशव आन्दोलन निर्माण गर्नुभयो त्यसपछि मात्रै हामीले के थाहा पायौँ भने यो वास्तविकता थिएन। उनीहरूलाई चाहिने सुविधाहरू, पेन्सन, अरू सुविधाहरू वास्तवमा दिइएको थिएन। जो धरानको बस्ती छ अहिले पनि, बुटवलको बस्ती छ अहिले पनि, नारायणगढको बस्ती छ अहिले पनि, काठमाडौँमा पनि कैयौँ घरहरू छन् पूर्व यो ब्रिटिस सेनामा काम गर्ने सैनिकहरूका। ती वास्तवमा ब्रिटिस भन्दा पनि सेकेन्ड क्यारियर भन्दो रहेछ उनीहरू, जो चाहिँ ब्रुनाईको राजाको सर्भिसमा गएका, सिङ्गापुरको पुलिसमा गएका, अन्यत्र गएकाहरूले चाहिँ पर्याप्त तलब सुविधा दिने रहेछ। त्यो पर्याप्तताबाट लाभान्वित भएर धरानको बस्ती बसालेका रहेछन्, नारायणगढको बस्ती बसालेका रहेछन्। उनीहरूले अलिकति छोराछोरीलाई ठिकसँग पढाउन सकेका रहेछन्। यो रहेछ वास्तविकता। यो पनि हामीलाई थाहा थिएन। हामीलाई के लाग्थ्यो, पूर्णतः यो ब्रिटिस सेनाबाट नै भइराखेको कुरा हो भन्ने हामीलाई लाग्थ्यो। पछि जब 47 सालमा उहाँले यो आन्दोलनको सूत्रपात गर्नुभयो त्यसपछि मात्रै केसरा हामीले के लाग्यो। युद्धबन्दी जो दोस्रो विश्वयुद्धमा जो हाम्रा जवानहरू युद्धबन्दी भए, ती युद्धबन्दीहरूलाई पनि केही नदिकन खाली खुट्टा पठाइएको रहेछ। त्यति बेला 5-6 वर्ष जो युद्ध भयो, 1939 देखि 45 सम्म जो युद्ध भयो, त्यो युद्धको कारणले अन्धाधुन्द 2 लाख हाम्रो जवानहरू यहाँबाट लिएर गयो, अन्धाधुन्द लडाइँ दियो। जति मरे मरिहाले, अपाङ्ग भए भइहाले, बिना तलब सुविधा। ल जा तिमीहरूको युद्ध सक्यो, अब घर जाऊ भनेर रक्सरमा ल्याएर छोडिदिएको रहेछ। त्यो मलाई नै थाहा छैन यो कुरा। त यो तरिकाले जुन विभेद भयो, यो विभेदको बारेमा नेपाली समाज जानकार हुनु जरुरी छ र यसलाई चासोको विषय बनाउनुपर्छ। नेपाल सरकारले, राजनीतिले पनि यो कुरा बुझ्नुपर्छ, राजनीतिलाई पनि यो कुरा थाहा हुनुपर्छ र आफ्ना चुनाव घोषणा पत्रमा, आफ्ना राजनीतिक कार्यक्रमहरूमा, आफ्ना पार्टीका एजेन्डाहरूमा यी विषयवस्तुहरूले प्रवेश पाउनुपर्छ। यसको लागि हामीले गेसो आन्दोलनलाई साकार बनाउने, यसको लागि त्यसमा जोडिने हामीले यो हेतु लिएका थियौँ। अब दुर्भाग्य हाम्रो देशको नेतृत्वको परिपाटी, हाम्रो देशको सङ्गठनात्मक पद्धतिको परिपाटी त्यो चाहिँ अलिकति जवाफदेही छैन, त्यो अलिकति सृजनशील छैन। अघि मैले भने पुरानो पिँढीको अनुभव लिने र नयाँ पिँढीसँग त्यो अनुभवलाई जोड्ने र अझ समृद्ध नेतृत्वको विकास गर्ने परिपाटी हामीसँग भएन। अघि पनि मैले भने जस्तो अहिले जो नेकपा एमाले छ त्यसको पूर्व रूपको प्रारूप खडा गर्ने भनेको उहाँ सिपी मैनालीले हो। अब अहिले उहाँ नै जनतामा जानुहुन्छ, उहाँलाई भोट दिन आवश्यक ठान्दैनन्। कार्यकर्तामा जानुहुन्छ, उहाँको महत्त्व बुझ्दैनन्। पदम गुरुङकै यही भयो भने पनि कुनै नयाँ कुरा छैन। शङ्करनाथ रिमालले त्यत्रा स्मारकहरू बनाउनु भयो, अब उहाँलाई राष्ट्रले चिन्दैन। मैले त क्लासमा कुटै नखाइकन घर गएँ भने त्यस दिनलाई म सबभन्दा गौरवको क्षण सम्झिन्छु, किनभने शिक्षक त निरीह छँदैछ।
पत्रकारहरू पनि कुनै सुखशाली पङ्क्ति त होइन, ह्यान्ड टु माउथमा उनीहरूको पनि जिन्दगी गइरहेछ भनेपछि कस्तो बाटो हामीले लिएका छौँ त? यो बाटोलाई कसरी पुनर्भाष्य गर्न सकिन्छ र हामी समृद्धिमा जान सक्छौँ? कसरी हामीले रोजगारी पाउन सक्छौँ? कसरी हामीले कल कारखाना खोल्न सक्छौँ? कसैले हामीले अर्काको देशमा गएर रगत बगाउनु पर्ने परिपाटी अन्त्य गर्न सक्छौँ, जसले गर्दा हामीले त्यहाँ गएर रुनु नपरोस्, जसले गर्दा त्यहाँ गएर हामीले श्रमको लागि भिख माग्नु नपरोस्, जसले गर्दा हामी खाली खुट्टा यहाँ आएर बाँकी जिन्दगी अझ दिन तरिकाले बिताउनु नपरोस्। यो ब्रिटिस सेनामा काम गर्ने अधिकांश भूतपूर्वहरूको जीवन र वास्तविकता यही नै थियो। तर यो कुराबाट हामीलाई अनभिज्ञ राखियो, किनभने त्यहाँ पर्दा थियो। त्यो पर्दालाई च्यात्ने र त्यो च्यातिएको पर्दाको भित्र मञ्चमा के छ भनेर देखाउने प्रारूप उहाँले खडा गर्नुभएको थियो। र हामीले सकेर नसकेर, जानेर नजानेर, कानुनको क्षेत्रमा कानुनका साथीहरूले, इतिहासको क्षेत्रमा इतिहासका साथीहरूले, राजनीतिको क्षेत्रमा राजनीतिका नेताहरूले त्याग गरेको, योगदान गरेको फलस्वरूप यो आन्दोलनले वाञ्छित प्रतिफलहरू पाएको र ती नेपालीहरूले त्यसलाई उपभोग गरि नै रहेको स्थिति अघि पनि मैले भने विगतमा जे भए पनि हामीले कतिपय प्राप्ति त पेन्सनको, सेवा शर्तको, अरूको सन्दर्भमा त्यहाँ जान पाउने अधिकार, सेटलमेन्टको अधिकार, प्रचुर अधिकार छ। यति प्रचुर हामी कल्पना नै गर्न सक्दैनौँ। त्यो सम्भावनालाई उहाँकै नेतृत्वमा हामीले सार्थक बनाएका छौँ। समाजमा त्यो बिस्तारै आउँदै जान्छ, त्यो समाजले त्यो सूचना पाउँदै जान्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ हाल जो ब्रिटिस सेनामा कार्यरत छन्, 3400 त्यसको सङ्ख्या छ अहिले, तिनीहरूलाई चाहिँ ब्रिटिस सेनाको कमान्डर इन चिफसम्म जानको लागि पनि रोक्ने, रोकटोक गर्ने स्थितिलाई अब ब्रिटिस कोर्टले नै निषेध गरिसकेको स्थिति छ। यो त एक प्रकारले युगान्तकारी उपलब्धि हो। अब यो कति सम्भव होला, कति नहोला, किनभने भारतीय सेनामा पनि हाम्रा जान्छन् नेपालीहरू। अघि भने 55,000 भन्दा ठुलो सङ्ख्या त्यहाँ छ। सेकेन्ड म्यानसम्म चाहिँ त्यहाँको पनि भएको छ अहिलेसम्म। म गएको वर्ष देहरादुन पुगेको थिएँ, एकजना लेफ्टिनेन्ट कर्नेल गुरुङ भन्थे, तिनी चाहिँ भारतीय सेनाको सेकेन्ड म्यानसम्म भएका थिए। सेकेन्ड म्यानसम्म चाहिँ भइसकेको स्थिति छ। अब ब्रिटिस सेनामा पनि हामी आशा गरौँ त्यहाँसम्म उनीहरू पुग्लान्। त यो हामीले यही आन्दोलन मार्फत सम्भव बनाएको कुरा हो। त्यसपछि जे विभेदहरू छन्, त्यसपछि उहाँहरूले जे गर्न चाहनु भएको छ, चाहे त्यो साल्मी डाँडाको कुरा होस्, चाहे त्यो अरू कुराहरू हुन्, म उहाँलाई पनि व्यक्तिगत रूपमा अनुरोध गर्छु, यो नेतृत्व कलह सम्बन्धी विषयमा अब समय खर्च नगरौँ हामीहरू। किनभने यति लामो समय तपाईँले यसमा नेतृत्व गर्नुभयो, अब तपाईँ त्यहाँबाट बहिर्गमन गर्नुभयो, अब उमेरको यो क्षणमा हुनुहुन्छ, बरु एउटा मेमोयर लेख्नुहोस्, एउटा प्राज्ञिक विमर्श गर्नुहोस्। हामीहरू छौँ तपाईँहरूको पछाडि, त्यसको लागि हामी सकेको सहयोग पनि गर्छौँ। तर नेतृत्वमा अब कलह गरेर, किचलो गरेर लाउरेहरू पनि फेरि झगडा गर्न आएछन् भन्ने एउटा गलत सूचना दिने काम चाहिँ तपाईँबाट नहोस्। यो चाहिँ मेरो व्यक्तिगत रूपमा तपाईँसँग मेरो अनुरोध छ। बरु हामीले केही एउटा फेसिलिटेसनको काम गर्नुहुन्छ भने म यहीँबाट आह्वान गर्छु, त्यो म बरु गर्नलाई तत्पर छु। तर अब नेपाली समाज बसाउने यो काम हामी नगरौँ। नेतृत्वले, राजनीतिले यो झगडा कलह गरेर यति विषाक्त बनाइदियो समाजलाई, जसले गर्दा हाम्रो सम्पूर्ण स्रोत साधन त्यही लडाइँमा खर्च भयो। तपाईँ चितवनको देखिरहनु भएको छ, कस्तो अवस्था त्यहाँ भयो। उहाँहरूलाई सहमति नै गर्नु छ भने पनि काठमाडौँमै एउटा वातावरण बनाएर त्यहाँ त्यो कुरालाई सम्पन्न गरिदिएको भएदेखि जे सूचना उहाँहरूले, जे सन्देश उहाँहरूले दिन खोज्नु भएको त्यो सन्देश जान्थ्यो। तर अहिले त्यो सन्देश जाने स्थिति छैन। त्यो के रहेछ, त्यो कसो रहेछ, त्यो किन रहेछ, पार्टी फुटाएकोमा गौरव गर्छन् नेताहरू। देख्यौ त हामीले किन एमाले फुटाएको रहेछ भन्छन्। यसले कति कुरूप दृष्टान्त दिइरहेको छ। वास्तवमा पार्टी फुटाउनु कहिले सही होइन।